यति बेला हामी जनकपुर धाममा रहेको गोठधोई पोखरी छेउमा उभिएका छौँ। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। उक्त निर्वाचन घोषणा गरेसँगै पहाडी क्षेत्रहरूमा भने चुनावी गर्मी वात्तै बढेको छ। पहाडी क्षेत्रका विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू अहिले आफ्नो पोल्टामा भारी बहुमत पार्नका लागि कसरत गरिरहेका छन्। यही सन्दर्भमा तराईमा चाहिँ यसको अवस्था के छ त्यही बुझ्नका लागि हामी जनकपुरमा आएका छौँ। हामीसँग बिन्द किशोर शाह, अमरेन्द्र कुमार यादव सहित हामी ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहेका छौँ। अब भने हामी धनुषा जिल्ला अध्यक्ष नेकपा एमालेका तर्फबाट राजकिशोर यादवसँग कुराकानी गर्दैछौँ। राजकिशोर यादव धनुषाको जिल्ला अध्यक्ष हुनुहुन्छ नेकपा एमालेका तर्फबाट। तराईमा एमालेको उपस्थिति कमजोर रह्यो भन्ने कुरा पनि आइरहेको छ। नेकपा एमाले केही समय अगाडि मेची महाकाली अभियान सुरु गरेको थियो। सप्तरीमा भएको घटनापछि उक्त अभियानमा ब्रेक पनि लागेको छ। अहिले तराई मधेसमा एमालेको भूमिका कस्तो छ हामी यसबारे पनि उहाँसँग जिज्ञासा राख्नेछौँ। उहाँ हामीसँगै यो जनकपुरको गोठधोई पोखरी छेउमै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ। धन्यवाद होइन तपाईँहरूलाई पनि होइन यहाँ धनुषा जिल्लामा आएर यहाँको चुनावको बारेमा चुनावको विषय लिएर जिज्ञासा लिएर आउनुभएछ त्यसको लागि धन्यवाद। अहिले चुनावको अवस्था कस्तो छ? अब एक महिना पनि बाँकी छैन सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन आउनको लागि। जनकपुर क्षेत्रमा यो धनुषामा कस्तो छ चुनावी अवस्था? चुनावी अवस्था एकदम राम्रो छ। सबै दलहरूले आफ्नो आफ्नो चुनावको तयारीमा जुटिसकेको छ। त्यसमा पनि नेकपा एमाले पहिलो चरणको बैठकहरू भेलाहरू एक चरण गरिसकेको छ। अब दोस्रो चरणमा हाम्रो उम्मेदवारको छनौटको प्रक्रियामा हामी अगाडि बढेका छौँ र त्यो प्रक्रिया हाम्रो जारी छ। आज बिहान पनि हामी बैठक थियो, अहिले पनि बैठकमा जाँदैछौँ। त्यो अहिले अब हामी उम्मेदवारको अन्तिम छिनो फानो गरेर तयारीमा जुटेका छौँ। हामीले मधेसवादी दलका स्थानीय नेताहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूले चाहिँ अब यहाँ चुनावी अवस्था के पनि छैन, चुनावी कार्यक्रमहरू पनि के पनि सुरु भएको छैन, चुनाव हुन पनि सक्दैन भन्ने कुरा गरिरहनु भएको छ। अब मधेसी मोर्चाले के भन्नु त्यसको हाम्रो सरोकार छैन, तर हामी चुनावमा जुटिसकेका छौँ। हाम्रो पार्टीको बैठकहरू धमाधम भइरहेको छ, वाडा भेला भएको छ, वाडाहरूको बैठक भइरहेको छ, सम्भावित उम्मेदवारहरूको नाम छनौट गर्ने प्रक्रिया जारी छ, धेरै ठाउँमा सरसम्मत भएको छ र धेरै ठाउँमा चार पाँचवटा नामहरू सुझावहरू आएको छ। त्यसको अब हामी धेरै चाँडोभन्दा चाँडो दुई चार पाँच दिनकै भित्रमा हामी छुनो फानो गरेर अगाडि बढ्दैछौँ र अन्य दलहरू पनि त्यही प्रक्रियामा लागेको छ। काङ्ग्रेस पनि जुटेको छ, माओवादी केन्द्र पनि जुटेको छ र केही मधेसवादी दलहरूले पनि चुनावको मैदानमा कुदिसकेको छ। उनीहरूले पनि उम्मेदवारहरूको सम्भावित उम्मेदवारको खोजबिन गरिरहेको छ, तयारीमा लागेको छ। अब मधेसी मोर्चाले के भन्यो त्यसको अब हाम्रो चुनो अर्थै रहँदैन, अनि उहाँहरूले पनि चुनावमा भाग लिनुहुन्छ मलाई पुरा विश्वास छ। जस्तो यो तराई मधेसमा जस्तो पछिल्लो समय नेकपा एमालेलाई कार्यक्रम गर्न नदिने भन्ने खालको चाहिँ मोर्चाका कार्यकर्ताहरूले अब खुलेरै भनिरहनु भएको छ। यहाँहरूले सार्वजनिक रूपमा कार्यक्रम गर्नुभएको छ अहिलेसम्म? हामी सार्वजनिक रूपमा कार्यक्रम गरेका छौँ होइन, त्यस्तो हामीलाई त्यस्तो कुनै अप्ठ्यारो परेको छैन। अब प्रजातन्त्रमा शान्तिपूर्ण सभा जुलुस गर्ने, बैठक गर्ने, भेला गर्ने त्यो प्रजातन्त्रभित्रको राइट नै हो। त्यसैको नाम हो प्रजातन्त्र, मूल मन्त्र नै हो त्यसैको शान्तिपूर्ण सभा जुलुस गर्न पाउने, वाक स्वतन्त्रता हो, आफ्नो कुरा राख्न पाउने, निर्भक्तापूर्वक राख्न पाउनुपर्छ। अब कसैले त्यस्तो कहीँ ठाउँमा त्यस्तो उ गऱ्यो भने त्यो गल्ती गरे होला, त्यसमा हाम्रो विश्वास छैन। जस्तो यो दुई नम्बर प्रदेशमा चाहिँ स्थानीय तहको निर्वाचन हुने सम्भावना छैन भन्ने आकलनहरू धेरै छन्। अर्को यो तिर चाहिँ मोर्चासँग पनि सरकारको अहिलेसम्म पनि सहमति जुटिसके अवस्था छैन। यो अवस्थामा यहाँहरूले त अब आफ्नो पार्टीको तर्फबाट जिल्लामा सक्रियता बढाएको बताइरहनु भएको छ, चुनाव हुन्छ नै जस्तो लाग्छ कि लाग्दैन तपाईँ? चुनाव हुन्छ, हुनुपर्छ, किनभने चुनाव नभए के हुन्छ यो देशमा? अब यो संविधान फेल हुन्छ, त्यसकारण तिनै तहको चुनाव गर्नै पर्छ, यो संविधान कार्यान्वयन गर्नै पर्छ र जनताको जहाँसँग अधिकारको कुरा छ त्यो त अब रहिरहन्छ, त्यो आफ्नो अधिकारको लागि लडिरहन्छ, शान्तिपूर्ण तरिकाले आफ्नो माग राख्ने हो। तर चुनाव हुनुपर्छ, चुनावको लागि जनता एकदम ललाइ छ, जनता एकदम चासोको साथ लिएको छ, चुनावको लागि एकदम तयार छ। जस्तो अब यति बेला चाहिँ मधेसी मोर्चा र नेकपा एमालेको सम्बन्धमा एकदमै तिक्तता आइरहेको छ, यो जिल्ला स्तरमा के छ तपाईँहरूको सम्बन्ध जिल्ला स्तरका नेताहरूसँग? जिल्ला स्तरको नेताहरूसँग हाम्रो त्यति राम्रो छ भने राम्रै छ, तिक्ता त्यस्तो छैन। हामीहरू बेला बखतमा कुराकानी भइरहन्छ, सहकार पनि हुन्छ, हामी आफ्नो छलफल पनि गर्छौँ र हामी उहाँहरूसँग पनि डायलग पनि गर्छौँ।
तर उहाँहरुको अब जुन उहाँहरुले आन्दोलनमा हुनुहुन्छ उहाँहरुको मागको सम्बोधनको कुरा लिएर संसदमा अब पेश भएको छ संशोधन प्रस्ताव अब त्यसमा उनीहरु कहाँ चित बुझेको छैन अब त्यो राज्यसँग सरकारले बुझ्ने कुरा हो अब हामी प्रतिपक्षको भूमिकाको हिसाबले अब हामी यहाँ चुनावको माहौलमा तयार भइसकेका छौँ चुनावको लागि तयारी छौँ अब कार्यकर्ता हाम्रो सबै गाउँ गाउँमा तयारी गरिरहेको छ तर उहाँहरुले पनि अब चुनावमा भाग लिनुपर्छ तर अब सरकारले पनि गम्भीरताको साथ यसलाई त्यो टेबल गरेर के छ उहाँहरूको जायज माग अब धेरै कुरा यहाँ उठिसकेको छ केही लचिलो भएर सरकार पक्ष प्रतिपक्ष र मधेसी मोर्चाका मित्र सबैजनाले लचिलो भएर यो देशलाई निकास दिनैपर्छ जनताको मागलाई सम्बोधन गरेर र जनताको जुन जायज छ त्यसलाई सम्बोधन गर्नुपर्छ र वास्तविकता यो मधेसमा अहिले अलिकता अप्ठ्यारो स्थिति छ तर जनता चुनाव चाहिरहेको छ किनभने 20 वर्ष चुनाव भएको छैन तल निकायमा एकदम भ्रष्टाचारी बढेको छ कर्मचारी तन्त्र हावी भएको छ त्यस कारणले जनता चुनावको पक्षमा छ हरेक ठाउँमा कार्यकर्ताहरू जनताहरू आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो टोलमा बैठक गरेर जनताको बिचबाट उम्मेदवारहरू छानिरहेको छ कोही स्वतन्त्रबाट लड्छु कोही मैले पार्टीको टिकटबाट लड्छु सबै त्यसमा होमिसकेको छ मेरो बुझाइमा।